मेरा प्यारा देशवासीहरू, मन की बातमा तपाईँहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै स्वागत छ। आज यस चर्चाको सुरुवात गर्दा मन मस्तिष्कमा कतिपय भावनाहरू प्रभाव भइरहेको छ। हाम्रो अनि तपाईँको मन की बातको यो साथ आफ्नो 99औं खुड्किलोमा आइपुगेको छ। साधारण रूपमा हामीले सुनेका छौँ कि 99औंको मोड धेरै कठिन हुँदछ। क्रिकेटमा पनि त नर्भस 90sलाई धेरै कठिन चरण मानिन्छ, तर जहाँ भारतको जनजनको मन की बात हुन्छ त्यहाँको प्रेरणा नै कुनै भिन्न हुँदछ। मलाई यस कुरोमा पनि खुसी लागिरहेको छ कि मन की बातको 100औं एपिसोडलाई लिएर देशका मानिसहरूमा धेरै उत्साह छ। मलाई धेरै अधिक सन्देशहरू प्राप्त भइरहेको छ, फोन आइरहेको छ। आज जब हामी आजादीको अमृतकाल मनाइरहेका छौँ, नयाँ सङ्कल्पहरूसित अघि बढिरहेका छौँ, तब 100औं मन की बातलाई लिएर तपाईँका सुझावहरू र विचारहरूलाई जान्नका निम्ति म पनि धेरै उत्सुक छु। मलाई तपाईँको यस्ता सुझावहरूको अधीरतासित प्रतीक्षा छ। त्यसै त प्रतीक्षा सधैँ हुँदछ, तर यसपल्टको प्रतीक्षा अलि अधिक छ। तपाईँको यो सुझाव र विचारले नै 30 अप्रेलमा हुने 100औं मन की बातलाई अझ स्मरणीय बनाउनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा हामीले यस्ता हजारौं मानिसहरूको चर्चा गऱ्यौँ जो अरूको सेवाका निम्ति आफ्नो जीवन समर्पित गरिदिँदछन्। कतिपय मानिसहरू यस्ता हुन्छन् जो छोरीहरूको शिक्षाका निम्ति आफ्ना सम्पूर्ण पेन्सन लगाइदिँदछन्। कोही आफ्नो पुरा जीवनको कमाई पर्यावरण र जीव सेवाका निम्ति समर्पित गर्दछन्। हाम्रो देशमा परमात्मालाई यति माथि राखिएको छ कि अरूको सुखका निम्ति मानिस आफ्नो सर्वस्व दान दिनमा पनि सङ्कोच गर्दैनन्। यसैले त हामीलाई सानैदेखि नै शिविर र दधिची जस्ता देहदानीहरूका गाथाहरू सुनाइन्छ। साथीहरू, आधुनिक मेडिकल साइन्सको यस अवधिमा अर्ग्यान डोनेसन कसैलाई जीवन दिने एउटा धेरै ठुलो माध्यम बनिसकेको छ। भनिन्छ, जब एक व्यक्तिले मृत्युपछि आफ्नो शरीर दान गर्दछ, तब त्यहाँबाट 8 देखि 9 मानिसहरूले एउटा नयाँ जीवन प्राप्त गर्ने सम्भावना बन्दछ। सन्तोषको कुरा यो छ कि आज देशमा अर्ग्यान डोनेसन प्रति जागरुकता बढिरहेको छ। वर्ष 2013मा हाम्रो देशमा अर्ग्यान डोनेसनको 5000 भन्दा पनि कम्ती केसेसहरू थिए, तर 2022मा यो सङ्ख्या बढेर 15000 भन्दा अधिक भएको छ। अर्ग्यान डोनेसन गर्ने मानिसहरूले उनीहरूका परिवारले साँच्चै धेरै पुण्यको काम गरेका छन्। साथीहरू, मेरो धेरै समयदेखि मन थियो कि म यस्तो पुण्य कार्य गर्ने मानिसहरूको मन की बात जानु अनि यसलाई देशवासीहरूसित पनि सेयर गरौँ। यसैले आज मन की बातमा हामीसित एकजना प्यारी छोरी, एक सुन्दर गुडियाका पिता र उनकी माताजु हामीसित जोडिन गइरहेका छन्। पिताज्यूको नाम छ सुखबीर सिंह सन्धुज्यू र माताजुको नाम छ सुप्रीत कौरज्यू। यो परिवार पन्जाबको अमृतसरमा बस्दछन्। धेरै प्रार्थनाहरू गरेपछि उनीहरूलाई एउटा धेरै सुन्दर गुडिया छोरी भएको थियो। घरका मानिसहरूले धेरै मायाले उसको नाम राखेका थिए अबाबत कौर। अबाबतको अर्थ अरूको सेवासित जोडिएको छ, अरूको कष्टहरू हटाउनसित जोडिएको छ। अबाबत जब मात्र 39 दिनकी थिए तब उसले यो संसार छोडेर गई, तर सुखबीर सिंह सन्धुजी र उनकी पत्नी सुप्रीत कौरज्यूले उनका परिवारले धेरै प्रेरणादायी निर्णय लिए। यो निर्णय थियो 39 दिनको उमेर भएकी छोरीको अङ्गदान, अर्ग्यान डोनेसन। हामीसित यस समय फोन लाइनमा सुखबीर सिंह र उनकी श्रीमतीज्यू उपस्थित छन्। आउनुहोस् उनीहरूसित कुरा गरौँ। सुखबीरज्यू, नमस्ते। नमस्ते प्रधानमन्त्रीज्यू, सत श्री अकाल।
सत श्री अकालजी, सत श्री अकालजी। सुखवीरज्यू, म आज मन की बातको सम्बन्धमा सोचिरहेको थिएँ, तब मलाई लाग्यो कि अबाबतको कुरा यति प्रेरक छ त्यो तपाईँकै मुखबाट सुनौँ। किनकि घरमा छोरीको जन्म जब हुँदछ तब कैयौँ सपना अनि कैयौँ खुसीहरू लिएर आउँदछ। तर छोरी यति चाँडै गई त्यो कष्ट कति डरलाग्दो हुन्छ त्यसको पनि म अनुमान लगाउन सक्दछु। जुन प्रकारले तपाईँले निर्णय लिनुभयो म ती सम्पूर्ण कुराहरू जान्न चाहन्छु ज्यू। सर, भगवानले धेरै राम्रो नानी दिनुभएको थियो हामीलाई। धेरै प्यारी गुडिया हाम्रो घरमा आएकी थिए। उसको जन्म हुँदा नै हामीले थाहा पायौँ कि उसको मस्तिष्कमा एक यस्तो नसाहरूको गुच्छा बनिएको छ जसको कारणले उसको मुटुको आकार बढिरहेको छ। तब हामी हताश भयौँ कि नानीको स्वास्थ्य यति राम्रो छ, यति सुन्दर नानी छ अनि यति ठुलो समस्या लिएर जन्म लिएको छ। तब पहिले 24 दिनसम्म त धेरै स्वस्थ रह्यो नानी, एकदमै नर्मल रह्यो। एक्कासी उसको मुटु एकदमै काम गर्न बन्द भयो। तब हामीले चाँडै उसलाई अस्पताल लिएर गयौँ। त्यहाँ डाक्टरले उसलाई रिभाइभ त गरिदिए, तर बुझ्नमा टाइम लाग्यो कि उसलाई के समस्या आइपर्यो र यति ठुलो समस्यालाई सानो नानी अनि एक्कासी हृदयघात भयो। तब हामी उसको चिकित्साको लागि पिजिआई चण्डीगढ लिएर गयौँ। त्यहाँ धेरै बहादुरीसित ती नानीले उपचारका निम्ति सङ्घर्ष गरे, तर बिमार यस्तो थियो कि उसको उपचार यति सानो उमेरमा सम्भव थिएन। डाक्टरहरूले उसलाई रिभाइभ गर्न धेरै कोसिस गरे। यदि 6 महिनाको छेउछाउसम्म नानी बाँचे उसको अपरेसन गर्न सोच्न सकिने थियो, तर भगवानलाई केही अर्कै इच्छा थियो। केवल 39 डेजकी जब भइन् तब डाक्टरले भने कि उसलाई दोस्रोचोटि हृदयघात भयो। अब आशा धेरै कम्ती रहेको थियो। तब हामी दुवै पति पत्नी रुँदै यस निर्णयमा पुग्यौँ कि हामीले देखेका थियौँ उसले बहादुरीसित लडिरहेको देख्दा बारम्बार यस्तो लागिरहेको थियो कि अब ऊ जानिछे, तर फेरि रिभाइभ गरिरहेकी थिए। हामीलाई लाग्यो त्यस नानी यहाँ आउनुको कुनै उद्देश्य छ। त्यो उसले जब साँच्चै नै जवाब दिए तब हामी दुवैले डिसाइड गर्यौँ कि हामी यस नानीको अर्ग्यान डोनेट गरौँ, सायद कसै अरूको जिन्दगीमा उज्यालो आओस्। फेरि हामीले पिजिआईको जो एडमिनिस्ट्रेटिभ ब्लक छ त्यहाँ सम्पर्क गऱ्यौँ अनि उनीहरूले हामीलाई गाइड गरे कि यति सानो नानीको केवल किडनी नै लिन सकिन्छ। परमात्माले आँट दिए, गुरु नानक साहेबको दर्शन छ, यही सोचेर हामीले डिसिसन लियौँ। गुरुहरूले पनि शिक्षा दिएका छन् ज्यू, त्यसलाई तपाईँ जिएर देखाउनु भएको छ ज्यू। सुप्रितजी हुनुहुन्छ कि? उनीसित कुरा गर्न सकिन्छ? ज्यू सर। सुप्रितज्यू, म तपाईँलाई नमस्कार गर्दछु। नमस्कार सर, नमस्कार सर। यो हाम्रो लागि धेरै गर्वको कुरो हो कि तपाईँ हामीसित बात गरिरहनु भएको छ। तपाईँले यति ठुलो काम गर्नुभयो अनि म मान्दछु देश यी सबै कुराहरू सुन्नेछ। तब धेरै मानिसहरू कसैको जिन्दगी बचाउनको निम्ति अघि आउनेछन्। अबाबतको यो योगदान हो, यो धेरै ठुलो हो ज्यू। सर, यो पनि गुरु नानक बादशाहज्यूको सायद आशीर्वाद थियो। उहाँले यस्तो डिसिजन लिनमा आँट दिनुभयो। गुरुहरूको कृपा बिना त केही पनि हुन सक्दैन ज्यू। अवश्य सर, अवश्य। सुखवीरज्यू, जब तपाईँ अस्पतालमा हुनुहुन्थ्यो अनि डाक्टरले तपाईँलाई यो स्तब्ध पार्ने खबर दिनुभयो, त्यसपछि पनि तपाईँले आफ्नो स्वस्थ मनले तपाईँले अनि तपाईँकी श्रीमतीज्यूले यति ठुलो निर्णय लिनुभयो। गुरुहरूको दीक्षा नै त हो नि। तपाईँहरूको मनमा यति ठुलो उदार विचार अनि वास्तवमा अबाबतको जुन अर्थ सामान्य भाषामा भनौँ भने मद्दतगार हुन्छ, यो काम पुरा भएको त्यस क्षणलाई म सुन्न चाहन्छु। सर, एक्चुअली हाम्रो एकजना फ्यामिली फ्रेन्ड छन्, प्रियाज्यू। उनले आफ्नो अर्ग्यान डोनेट गरेकी थिइन्। उनीबाट पनि हामीलाई प्रेरणा प्राप्त भयो। तब त्यस समय त हामीलाई लाग्यो कि शरीर जुन छ पञ्चतत्वमा विलिन भएर जान्छ। जब केही छुटेर जान्छ, छोडेर जाँदछ, तब उसको शरीरलाई जलाइन्छ वा माटोमा गाडिन्छ। तर यदि उसको अर्ग्यान कसैको काममा आए तब यो भलाइको नै काम हो। र त्यस समय हामीलाई अझ गर्व महसुस भयो जब डाक्टरले यो बताए हामीलाई कि तपाईँकी छोरी इन्डियाको यङ्गेस्ट डोनर बनेको छ, जसको अर्ग्यान सक्सेसफुल्ली ट्रान्सप्लान्ट भयो। तब हाम्रो शिर गर्वले ठाडो भयो कि जुन नाम हामी आफ्नो पेरेन्ट्सका निम्ति
यस उमेरसम्म राख्न पाएनौँ। एउटा सानो नानी आएर यति दिनहरूमा नै हाम्रो नाम उच्च गरिदिए र यसभन्दा अझ ठुलो कुरो यो हो कि आज तपाईँसित बात भइरहेको छ। यस विषयमा हामी प्राउड फिल गरिरहेका छौँ। सुखबीरज्यू, आज तपाईँको छोरीको मात्र एउटा अङ्ग जीवित छ यस्तो होइन। तपाईँकी छोरी मानवताको अमर गाथाको अमर यात्री बनेकी छिन्। आफ्नो शरीरको अंशको माध्यमबाट ऊ आज पनि उपस्थित छे। यस पुण्यको कार्यका लागि म तपाईँको, तपाईँकी श्रीमतीज्यूको, तपाईँको परिवारको सराहना गर्दछु। थ्याङ्क यू सर। साथीहरू, अर्ग्यान डोनेसनका लागि सबैभन्दा ठुलो भावना यही हुँदछ कि जाँदा जाँदै पनि कसैको पुण्य भएर जाओ, कसैको जीवन बाँचोस्। जुन मानिसहरू अर्ग्यान डोनेसनको प्रतीक्षा गर्दछन् उनीहरू जान्दछन् कि प्रतीक्षाको एक एक पल बित्न कति मुस्किल हुँदछ। अनि यस्तोमा जब कोही अङ्गदान या देहदान गर्ने मान्छे भेटिन्छ तब उनमा ईश्वरको स्वरूप नै भेटिन्छ। झारखण्डमा बस्ने स्नेहलता चौधरीज्यू पनि यस्तै नै थिइन्, जसले ईश्वर बनेर अरूहरूलाई जिन्दगी दिइन्। 63 वर्षकी स्नेहलता चौधरीज्यू आफ्ना हार्ट, किडनी अनि लिभर दान गरेर गइन्। आज मन की बातमा उनको छोरो भाइ अभिजित चौधरीज्यू हामीसित छन्। आउनुहोस् उनीसित सुनौँ। अभिजितज्यू नमस्कार। प्रणाम सर। अभिजितज्यू, तपाईँ एक यस्ती आमाको छोरो हुनुहुन्छ जसले तपाईँलाई जन्म दिएर एक प्रकारले जीवन त दिनुभयो, तर अझै आफ्नो मृत्युपछि पनि तपाईँकी माताज्यूले कैयौँ मानिसहरूलाई जीवन दिएर जानुभयो। एक छोरोको नाताले अभिजित तपाईँ अवश्य गर्व अनुभव गर्नुहुन्छ होला। हजुर, ज्यू सर। तपाईँ आफ्नी माताज्यूको बारेमा केही बताउनुहोस्। कस्ता परिस्थितिहरूमा अर्ग्यान डोनेसनको फैसला लिएको थियो? मेरी माताज्यू सराइकेला नाम भएको एउटा सानो गाउँ छ झारखण्डमा। त्यहाँ मेरा मम्मी पापा दुवै बस्नुहुन्थ्यो। उहाँ पछिल्लो 25 वर्षदेखि निरन्तर मर्निङ वाक गर्नुहुन्थ्यो अनि आफ्नो ह्याबिट अनुसार बिहान 4 बजे आफ्नो मर्निङ वाकका लागि निस्किनु भएको थियो। त्यस समय एक मोटरसाइकल चलाउनेले उहाँलाई पछिबाट धक्का दियो अनि उहाँ त्यही समय लड्नुभयो, जसले गर्दा उहाँको टाउकोमा धेरै ज्यादा चोट लाग्यो। तुरुन्त हामीले उहाँलाई सदर अस्पताल सराइकेला लग्यौँ, जहाँ डाक्टर साहबले उहाँलाई मलमपट्टी गरिदिनु भयो, तर खुन धेरै निक्लिरहेको थियो अनि उहाँलाई कुनै सेन्स थिएन। तुरुन्तै हामी उहाँलाई टाटा मेन हस्पिटल लिएर गयौँ। त्यहाँ उहाँको सर्जरी भयो। 48 घन्टाको अब्जर्भेसनपछि डाक्टर साहबले भन्नुभयो कि उहाँबाट चान्सेस धेरै कम छ। फेरि हामीले उनलाई एयरलिफ्ट गरेर AIIMS दिल्ली लिएर आयौँ हामी। यहाँ उहाँको ट्रिटमेन्ट भयो लगभग 7-8 दिन। त्यसपछि पोजिसन ठिक थियो, एकदम उहाँको ब्लड प्रेसर धेरै घट्यो। त्यसपछि थाहा पाइयो उहाँको ब्रेन डेथ भएको छ। तब फेरि डाक्टर साहबले हामीलाई प्रोटोकलसित ब्रिफ गरिरहेका थिए अर्ग्यान डोनेसनको बारेमा। हामी आफ्ना पिताजीलाई सायद यो बताउन सक्थेनौँ कि अर्ग्यान डोनेसन टाइप भन्ने पनि कुनै चिज हुँदछ, किनकि हामीलाई लाग्यो उहाँ त्यस बातलाई एब्जर्ब गर्न सक्नुहुँदैन। तब उहाँको मस्तिष्कबाट हामी यो निकाल्न चाहन्थ्यौँ कि यस्तो केही चलिरहेको छ। जब हामीले उहाँलाई अर्ग्यान डोनेसनको कुरा चलिरहेको छ भनेको मात्र थियौँ, उहाँले यो भन्नुभयो कि होइन होइन, यस्तो गर्नु मम्मीको ठुलो मन थियो अनि हामीले यो गर्नुपर्छ। हामी धेरै निराश थियौँ त्यस समयसम्म, जबसम्म हामीलाई यो थाहा भइसकेको थियो कि मम्मी बाँच्न सक्नु हुँदैन। तर जब यो अर्ग्यान डोनेसन गर्ने डिस्कसन सुरु भयो, ती निराशा एउटा धेरै नै पोजिटिभ साइडतिर गयो अनि हामी धेरै असल एक धेरै नै पोजिटिभ इन्भाइरोन्मेन्टमा आयौँ। त्यसरी कुरा गर्दा गर्दा फेरि हाम्रो रातमा 8 बजे काउन्सेलिङ भयो। दोस्रो दिन हामीले अर्ग्यान डोनेसन गऱ्यौँ। यसमा मम्मीको एउटा सोच धेरै ठुलो थियो कि पहिले उहाँ धेरै नेत्रदान अनि यी कुराहरूमा सोसल एक्टिभिटिजमा धेरै एक्टिभ हुनुहुन्थ्यो। सायद यही सोच लिएर यो अति ठुलो कुरा हामीले गर्न सक्यौँ अनि मेरा पिताजीको जुन डिसिसन मेकिङ थियो यस कुराको बारेमा, यस कारणले यो कुरा पुरा भयो। कति मानिसहरूको प्रयोगमा आयो अङ्ग? उहाँका हार्ट
2 किडनी, लिभर अनि 2 आँखा डोनेसन भएको हुँदा 4 मानिसहरूलाई जीवन अनि 2 जनाको आँखा प्राप्त भयो। अभिजितज्यू, तपाईँका पिताजु अनि माताजु दुवै नमनका अधिकारी हुनुहुन्छ। म उनीहरूलाई नमस्कार गर्दछु अनि तपाईँको पिताजीले यति ठुलो निर्णयमा तपाईँका परिवारजनको नेतृत्व गर्नुभयो, यो साँच्चै धेरै नै प्रेरक छ। अनि म मान्दछु कि आमा त आमा नै हुँदछ। आमा एक आफै आफमा प्रेरणा पनि हुँदछन्, तर आमाले जुन परम्पराहरू छोडेर जाँदछन् ती पिँढी दर पिँढी एक धेरै ठुलो तागत बन्दछन्। अङ्गदानका लागि तपाईँकी माताजुको प्रेरणा आज पुरा देशसम्म पुग्दैछ। म तपाईँको यस पवित्र कार्य अनि महान कार्यका लागि तपाईँका सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई दिँदछु। अभिजितज्यू, धन्यवादज्यू, अनि तपाईँको पिताजुलाई मेरो नमस्कार अवश्य भनिदिनु। अवश्य अवश्य, थ्याङ्क यू। साथीहरू, 39 दिनकी अबाबत कौर होस् वा 63 वर्षकी स्नेह लता चौधरी, यिनीहरू जस्ता दानवीर हामीलाई जीवनको महत्त्व बुझाएर जाँदछ। हाम्रो देशमा आज धेरै सङ्ख्यामा यस्ता खाँचोमा परेका जो स्वस्थ जीवनको आशामा कोही अर्ग्यान डोनेट गर्ने मानिसहरूको प्रतीक्षा गरिरहेका छन्। मलाई सन्तोष छ कि अङ्गदानलाई सजिलो बनाउन अनि प्रोत्साहित गर्नका लागि पुरा देशमा एउटै जस्तो पोलिसीमा पनि काम भइरहेको छ। यस दिशामा राज्यहरूको डोमिसियलको शर्तलाई हटाउने निर्णय पनि लिएको छ। अर्थात् अब देशका कुनै पनि राज्यमा गएर रोगीले अर्ग्यान प्राप्त गर्नका लागि रेजिस्टर गर्न सक्नेछ। सरकारले अर्ग्यान डोनेसनका लागि 65 वर्षभन्दा कम्ती आयु सीमालाई पनि अन्त गर्ने फैसला लिएको छ। यी प्रयासहरू बीच मेरा देशवासीहरूसित आग्रह छ कि अर्ग्यान डोनर अधिक भन्दा अधिक सङ्ख्यामा अघि आउनुहोस्। तपाईँको एक फैसलाले कैयौँ मानिसहरूको जिन्दगी बचाउन सकिन्छ, जिन्दगी बनाउन सकिन्छ। मेरा प्यारा देशवासीहरू, यो नवरात्रको समय हो, शक्तिको उपासनाको समय हो। आज भारतको जुन सामर्थ्य नयाँ ढाँचाले चम्किएर अघि आइरहेको छ, यसमा धेरै ठुलो भूमिका हाम्रो नारी शक्तिको छ। हिजो आज यस्ता कैयौँ उदाहरणहरू हाम्रो अघि आएको छ। तपाईँले सोसियल मिडियामा एसियाको प्रथम महिला लोको पाइलट सुरेखा यादवजीलाई अवश्य देख्नुभएको होला। सुरेखाजु एउटा अझै अर्को कीर्तिमान बनाउँदै वन्दे भारत एक्सप्रेसको पनि पहिलो महिला लोको पाइलट बनिएकी छिन्। यसै महिना प्रोड्युसर गुनित मोङ्गा अनि डाइरेक्टर कार्तिकी गोन्जाल्भिस उनीहरूको डकुमेन्ट्री एलिफेन्ट विस्परर्सले ओस्कार जितेर देशको नाम रोशन गरेका छन्। देशका लागि अझ अर्को उपलब्धि भाभा एटोमिक रिसर्च सेन्टरको साइन्टिस्ट बहिनी ज्योतिर्मयी मोहन्तीजुले पनि प्राप्त गरेकी छिन्। ज्योतिर्मयीजुलाई केमिस्ट्री अनि केमिकल इन्जिनियरिङको फिल्डमा IUPAC को विशेष अवार्ड प्राप्त भएको छ। यसै वर्षको सुरुवातमा नै भारतको अन्डर 19 महिला क्रिकेट टिमले T20 वर्ल्ड कप जितेर नयाँ इतिहास रचे। यदि तपाईँले राजनीतिपट्टि हेर्नुभयो भने एउटा नयाँ सुरुवात नागाल्यान्डमा भएको छ। नागाल्यान्डमा 75 वर्षहरूमा पहिलोचोटि 2 महिला विधायकहरूले जितेर विधानसभामा पुगेका छन्। यिनीहरूमा एकजनालाई नागाल्यान्ड सरकारमा मन्त्री पनि बनाएको छ। अर्थात् राज्यका मानिसहरूलाई पहिलोपल्ट एक महिला मन्त्री पनि प्राप्त भयो। साथीहरू, केही दिन अघि मेरो भेट ती बहादुर छोरीहरूसित पनि भयो जो तुर्कीमा विनाशकारी भूकम्पपछि त्यहाँका मानिसहरूलाई मद्दत गर्नका निम्ति गएका थिए। यी सबै NDRF को झुन्डमा सामेल थिए। उनीहरूको साहस र कुशलताको सम्पूर्ण विश्वमा नै प्रशंसा भइरहेको छ। भारतले UN मिसन अन्तर्गत शान्ति सेनामा वुमेन अन्ली प्लाटुन पनि तैनात गरेको छ। आज देशका छोरीहरू हाम्रा तीनै सेनाहरूमा आफ्नो शौर्यको झण्डा उच्च गरिरहेका छन्। ग्रुप क्याप्टन सालिजा धामी कम्ब्याट युनिटमा कमान्ड एपोइन्टमेन्ट पाउने प्रथम महिला वायुसेना अधिकारी बनेकी छन्।
उनीसित लगभग 3000 घण्टाको फ्लाइङ एक्सपिरियन्स छ। यस्तै प्रकारले भारतीय सेनाको बहादुर क्याप्टन शिवा चौहान सियाचिनमा तैनात भएको पहिलो महिला अधिकारी बनिएकी छन्। सियाचिनमा जहाँ पारा -60 डिग्रीसम्म जाँदछ त्यहाँ शिवा 3 महिनाका लागि तैनात रहने छिन्। साथीहरू, यो लिस्ट यति लामो छ कि यहाँ सबैको चर्चा गर्न पनि गाह्रो हुन्छ। यस्ता सबै महिलाहरू, हाम्रो छोरीहरू आज भारत अनि भारतका सपनाहरूलाई ऊर्जा दिइरहेका छन्। नारी शक्तिको यो ऊर्जा नै विकसित भारतको प्राणवायु हो। मेरा प्यारा देशवासीहरू, आजकल विश्वमा स्वच्छ ऊर्जा, रेन्युएबल इनर्जीको धेरै कुरा भइरहेको छ। म जब विश्वका मानिसहरूसित भेट गर्दछु तब उनीहरू यस क्षेत्रमा भारतको अभूतपूर्व सफलताको अवश्य चर्चा गर्दछन्। विशेष गरेर भारत सोलर एनर्जीको क्षेत्रमा जसरी जुन तीव्र गतिले अघि बढिरहेको छ त्यो स्वयंमा एउटा ठूलो उपलब्धि हो। भारतका मानिसहरू शताब्दीहरूदेखि नै सूर्यसित विशेष रूपले सम्बन्ध राख्दछन्। हाम्रो यहाँ सूर्यको शक्तिलाई लिएर जुन वैज्ञानिक बुझिरहेका छन्, सूर्यको उपासनाको जुन परम्पराहरू रहेका छन्, त्यो अन्य ठाउँहरूमा कम्ती नै देख्न पाइन्छ। मलाई खुसी छ आज प्रत्येक देशवासीले सौर ऊर्जाको महत्त्व पनि बुझिरहेका छन् र क्लिन एनर्जीमा आफ्नो योगदान पनि दिन चाहन्छन्। सबका प्रयासको यही स्पिरिटले आज भारतको सोलर मिसनलाई अगाडि बढाइरहेको छ। महाराष्ट्रको पुणेमा यस्तै एउटा सुन्दर प्रयासले मेरो ध्यान आकर्षित गरेको छ। यहाँ MSR लाइफ हाउसिङ सोसाइटीका मानिसहरूले तय गरे कि उनीहरूले सोसाइटीमा पिउने पानी, लिफ्ट र लाइट जस्तो सामूहिक उपयोगका चिजहरू अब सोलर एनर्जीले नै चलाउनेछन्। यसपछि यस सोसाइटीमा सबै मिलेर सोलर प्यानल लगाए। आज यी सोलर प्यानल्सबाट प्रत्येक साल लगभग 90,000 किलोवाट आवर बिजुली उत्पादन भइरहेको छ। यसबाट हर महिना लगभग 40,000 रुपियाँको बचत भइरहेको छ। यस बचतको लाभ सोसाइटीका सबै मानिसहरूलाई भइरहेको छ। साथीहरू, पुणे जस्तै दमनदीउमा पनि जुन दीउ छ, जुन एक अलग जिल्ला हो, त्यहाँका मानिसहरूले पनि एउटा अद्भुत काम गरेर देखाएका छन्। तपाईहरूलाई थाहा होला कि दीउ सोमनाथको नजिक छ। दीउ भारतको पहिलो यस्तो जिल्ला बनिएको छ जुन दिनको समयमा सबै आवश्यकताहरूका निम्ति 100% क्लिन एनर्जीको प्रयोग गरिरहेका छन्। दीउको यस सफलताको मन्त्र पनि सबैको प्रयास नै हो। कहिले यहाँ बिजुली उत्पादनका निम्ति संसाधनहरूको चुनौती थियो। मानिसहरूले यस चुनौतीको समाधानका निम्ति सोलर एनर्जीलाई रोजे। यहाँको बाजो जमिन अनि कैयौँ बिल्डिङहरूमा सोलर प्यानल्स लगायो। यी प्यानल्सबाट दिउमा दिनको समय जति बिजुलीको आवश्यकता हुँदछ त्यसभन्दा अधिक बिजुली उत्पादन भइरहेको छ। यस सोलर प्रोजेक्टबाट बिजुली क्रयमाथि खर्च हुने लगभग 52 करोड रुपियाँ पनि बाँचेको छ। यसबाट पर्यावरणलाई धेरै रक्षा भएको छ। साथीहरू, पुणे अनि दीउ उनीहरूले जे गरेर देखाएका छन्, यस्तो प्रयास देशभरिका कतिपय ठाउँहरूमा पनि भइरहेको छ। यसबाट थाहा पाइन्छ कि पर्यावरण र प्रकृतिलाई लिएर हामी भारतीय कति संवेदनशील छौँ र हाम्रो देश कसरी भविष्यका पिँढीहरूका लागि धेरै जागृत छन्। म यस प्रकारका सबै प्रयासहरूलाई हृदयबाट नै प्रशंसा गर्दछु। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा समयसँगै स्थिति परिस्थिति अनुसार अनेकौं परम्पराहरू विकसित हुँदछ। यही परम्पराहरूले हाम्रो संस्कृतिको सामर्थ्य बढाउँदछ र त्यसलाई नित्य नूतन प्राण शक्ति पनि दिँदछ। केही महिना अघि यस्तै एउटा परम्परा सुरु भयो काशीमा। काशी तमिल सङ्गममको अवधि काशी र तमिल क्षेत्रबीच शताब्दीदेखि चल्दै आएको ऐतिहासिक अनि सांस्कृतिक सम्बन्धहरूलाई सेलिब्रेट गरियो। एक भारत श्रेष्ठ भारतको भावनाले हाम्रो देशलाई बल दिँदछ। जब हामी एकाअर्काको विषयमा जान्दछौँ, सिक्दछौँ, तब एकताको यो भावना अझ प्रगाढ हुँदछ। युनिटीको यसै स्पिरिटसितै
अर्को महिना गुजरातका विभिन्न भागहरूमा सौराष्ट्र तमिल सङ्गमम हुन लागिरहेको छ। सौराष्ट्र तमिल सङ्गमम 17 देखि 30 अप्रेलसम्म चल्नेछ। मन की बातका केही श्रोताले अवश्य सोचिरहनु भएको होला कि गुजरातको सौराष्ट्रको तमिलनाडुसित के सम्बन्ध छ। वास्तवमा धेरै शताब्दीदेखि सौराष्ट्रका अनेकौं मानिसहरू तमिलनाडुका भिन्न भिन्न भागहरूमा बसेका थिए। ती मानिसहरू आज पनि सौराष्ट्रकी तमिल नामले चिनिन्छन्। उनीहरूका खान पान, रहन सहन, सामाजिक संस्कारहरूमा आज पनि केही न केही सौराष्ट्रको झलक पाइन्छ। मलाई यस आयोजनालाई लिएर तमिलनाडुदेखि धेरै मानिसहरूले प्रशंसाले भरिएको पत्र लेखेका छन्। मदुरैमा बस्ने जयचन्द्रनज्यूले एउटा अति नै भावुक कुरा लेखेका छन्। उनले भनेका छन् कि 1000 सालपछि पहिलोचोटि कसैले सौराष्ट्र तमिलका यी सम्बन्धहरूको बारेमा सोचेको छ। सौराष्ट्रदेखि तमिलनाडु आएर बसेका मानिसहरूलाई सोधेका छन्। जयचन्द्रनज्यूको कुरा हजारौं तमिल भाइ बहिनीहरूको अभिव्यक्ति हो। साथीहरू, मन की बातका श्रोताहरूलाई म असमसित जोडिएका एउटा खबरको बारेमा बताउन चाहन्छु, जसले पनि एक भारत श्रेष्ठ भारतको भावनालाई बल दिँदछ। तपाईँहरू सबैलाई थाहा छ कि हामीले वीर लासित बोरफुकनज्यूको 400औं जयन्ती मनाइरहेका छौँ। वीर लासित बोरफुकनले अत्याचारी मुगल सल्तनतका हातहरूबाट गुवाहाटीलाई स्वाधीन बनाएका थिए। आज देश यी महान योद्धाको अदम्य साहससित परिचित भइरहेको छ। केही दिन अघि लासित बोरफुकनको जीवनमाथि आधारित निबन्ध लेखनको एउटा अभियान चलाएको थियो। तपाईँ यो थाहा पाएर चकित हुनुहुनेछ कि यसका निम्ति लगभग 45 लाख मानिसहरूले निबन्ध पठाए। तपाईलाई यो थाहा पाएर पनि खुसी लाग्नेछ कि अब यो एक गिनिज रेकर्ड बनिएको छ। अनि सबैभन्दा ठुलो कुरो हो, अनि त्यो अति प्रशंसताको कुरा यो हो कि वीर लासित बोरफुकनमाथि यो जुन निबन्ध लेखिएको छ त्यसमा लगभग 23 भिन्न भिन्न भाषाहरूमा लेखिएको छ र मानिसहरूले पठाएका छन्। यसमा असमिया भाषाको अतिरिक्त हिन्दी, अङ्ग्रेजी, बङ्गला, बोडो, नेपाली, संस्कृत, सन्थाली जस्ता भाषाहरूमा मानिसहरूले निबन्ध पठाएका छन्। म यस प्रयासको भागीदारी बनेका सबै मानिसहरूलाई हृदयबाट प्रशंसा गर्दछु। मेरा प्यारा देशवासीहरू, जब कश्मीर वा श्रीनगरको कुरा हुँदछ तब सबैभन्दा पहिले हाम्रो अघि ती हरिया पहाडहरू अनि डल झिलको चित्र अघि आउँदछ। हामीमध्ये कोही पनि डल झिलको सुन्दरताको आनन्द लिन चाहन्छौँ, तर डल झिलको एउटा अझ अर्को विशेषता छ। डल झिल आफ्नो स्वादिष्ट लोटस स्टिम्स, कमलको काण्ड वा कमलको कक्कडीका लागि पनि चिनिन्छन्। कमलको काण्डलाई देशका अलग अलग ठाउँमा अलग अलग नामले जानिन्छ। काश्मीरमा यसलाई नाद्रु भनिन्छ। काश्मीरको नाद्रुको डिमान्ड निरन्तर बढिरहेको छ। यस डिमान्डलाई देख्दा डल झिलमा नाद्रुको खेती गर्ने किसानहरूले एउटा एफपीओ बनाएका छन्। यस एफपीओमा लगभग 250 किसानहरू सामेल भएका छन्। आज यी किसान आफ्ना नाद्रुलाई विदेशहरूसम्म पठाउन लागेका छन्। हालै केही दिन अघि मात्र नै यी किसानहरूले 2 पल्ट युएई पठाएका छन्। यो सफलताले काश्मीरको नाम त गरिरहेको छ नै, साथै यसबाट सैकडौँ किसानहरूको आम्दानी पनि बढिरहेको छ। साथीहरू, काश्मीरका मानिसहरूको कृषिसित जोडिएको यस्तो अझ अर्को प्रयासले यी दिनहरूमा आफ्नो सफलताको सुगन्ध फैलाइरहेको छ। तपाईँ सोचिरहनु भएको होला कि म सफलताको सुगन्ध किन भनिरहेको छु। कुरा सुगन्धको नै छ। सुगन्धको नै त कुरा हो। वास्तवमा जम्मू काश्मीरको डोडा जिल्लामा एउटा सहर छ, भदरवाह।
यहाँका किसानहरूले दशकौंदेखि परम्परागत मकै खेती गर्दै आइरहेका छन्। तर केही किसानहरूले केही भिन्न गर्ने सोचे। उनीहरूले फ्लोरिकल्चर अर्थात् फुल खेतीतर्फ लागे। आज यहाँका लगभग 2500 किसान, 2500 किसान ल्याभेन्डरको खेती गरिरहेका छन्। यिनीहरूलाई केन्द्र सरकारको अरोमा मिसनबाट सहयोग पनि प्राप्त भइरहेको छ। यस नयाँ खेतीले किसानहरूको आम्दानी धेरै वृद्धि भएको छ र आज ल्याभेन्डर साथसाथै यसको सफलताको सुगन्ध पनि टाढा टाढासम्म फैलिरहेको छ। साथीहरू, जब काश्मीरको कुरा हुन्छ, कमलको कुरा हुन्छ, फुलको कुरा हुन्छ, सुगन्धको कुरा हुन्छ, तब कमलको फुलमाथि विराजमान हुने माता शारदाको स्मरण हुनु पनि धेरै स्वाभाविक हो। केही दिन अघि कुपवाडामा माता शारदाको भव्य मन्दिरको लोकार्पण भएको छ। यो मन्दिर त्यही मार्गमा बनिएको छ जहाँबाट कुनै समय शारदा पीठको दर्शनका निम्ति जाने गरिन्थ्यो। स्थानीय मानिसहरूले यस मन्दिरको निर्माणमा धेरै मद्दत गरे। म जम्मू कश्मीरका मानिसहरूलाई यस शुभ पर्वका निम्ति धेरै धेरै बधाई दिदछु। मेरा प्यारा देशवासीहरू, यसपल्ट मन की बातमा बस यति नै। अर्कोचोटि तपाईसित मन की बातको 100औं एपिसोडमा भेट हुनेछ। तपाईहरू सबैले आफ्नो सुझाव अवश्य पठाउनुहोला। मार्चको यस महिनामा हामी होलीदेखि लिएर नवरात्रिसम्म कतिपय पर्व र तिहारहरूमा व्यस्त रह्यौं। रमजानको पवित्र महिना पनि सुरु भइसकेको छ। आउँदो केही दिनमै श्री रामनवमीको महापर्व पनि आउँदैछ। यसपछि महावीर जयन्ती, गुड फ्राइडे र इस्टर पनि आउनेछ। अप्रेलको महिनामा हामी भारतका दुई महान विभूतिहरूको जयन्ती पनि मनाउनेछौँ। यी दुई महापुरुष हुन् महात्मा ज्योतिबा फुले अनि बाबा साहेब अम्बेडकर। यी दुवै महान पुरुषहरूले समाजमा भेदभाव मेटाउनका लागि अभूतपूर्व योगदान दिए। आजादीको अमृतकालमा हामीले यस्ता महान विभूतिहरूबाट सिक्ने अनि निरन्तर प्रेरणा लिने जरुरत छ। हामीले आफ्ना कर्तव्यहरूलाई सबैभन्दा अघि राख्न पर्छ। साथीहरू, यस समय केही ठाउँहरूमा कोरोना पनि बढिरहेको छ। यसैले तपाईहरू सबैले सावधानी अपनाउन जरुरी छ। स्वच्छताको पनि ध्यान राख्न पर्दछ। आउँदो महिना मन की बातको 100औं एपिसोडमा हामी फेरि भेट्नेछौँ। तबसम्मलाई मलाई बिदाई दिनुहोस्। धन्यवाद। नमस्कार।